तपाईँको विचारमा एजुकेसन भन्ने के हो? हुन त मैले पहिला नि सोधेको हो नि, तर अहिले विचार फेरि फरक पनि भयो होला। अब के भन्ने यार, विचार एजुकेसन भनेको मेरो विचारमा जुन त्यो लिबरेसन छ नि, त्यो लिबरेसन गराउने एउटा टुल हो। अनि एजुकेसन चाहिँ इट कुड बी बोथ के फर्मल इनफर्मल होइन, मान्छेको एक्सपिरियन्स, लाइफ एक्सपिरियन्स होइन, त्यो सबै नै एजुकेसन हो। जति पनि अब मलाई कस्तो फिल हुन्छ नि, हिजो त्यही कुरा गरौँ न, चेपाङ बस्तीको कुरा गरिरहेको थियौँ त्यहाँ हामीले, अनि हाम्रो चेपाङहरूसँग त कति धेरै रणनीतिहरू छ नि त, खानालाई के गर्ने, पानी आउँदा के गर्ने, घाम लाग्दा के गर्ने होइन। अब हामीले मलाई त्यो सबै स्ट्राटेजीहरू चाहिँ एजुकेसन हो के, तर त्यसको डकुमेन्टेसन, त्यसको कुराकानी हुँदैन। अनि अर्को एउटा इक्जाम्पल अधिकै आएको चाहिँ, मलाई त्यो स्टाफ नर्स पढ्ने बेलामा कम्युनिटी हेल्थ भन्ने पढ्नु पर्थ्यो कि, अनि त्यतिखेर चाहिँ फुडलाई कसरी उ गर्ने, संरक्षण गर्ने भन्दाखेरि, अनि हामी चाहिँ ड्राई फुडहरू भनेर भन्थ्यौँ कि, गुन्द्रुकहरू, त्यो मुलाको चानाहरू काटेर राख्ने, अनि त्यो चिजहरू त किताबमा पढिरहेको छ नि, तर हामीले कहिले पनि त्यो फिल गरेनौँ कि, यो चाहिँ टेक्नोलोजी हो होइन, यसलाई यसरी चाहिँ जोगाएर राख्न सकिन्छ भन्ने कुरा फिलै गरेनौँ। स्कुलमा क्याम्पसमा गएर पढेपछि मात्रै मलाई त्यो ए यस्तो पो रहेछ भन्ने भयो। अनि हाम्रो त्यो चाहिँ त्यो पनि एजुकेसन हो। अनि अस्ति मलाई एक हप्ता अगाडि फ्रान्सबाट मेरो साथीले, फ्रेन्च नै हो ऊ, ओरिजिनल भएको मान्छे, नेपालमा नि काम गरेको, बाहिर अफ्रिकातिर नि काम गरे, त्यो साथीले मलाई चाहिँ एउटा फोटो पठायो होइन, उनीहरूले त्यो ड्रायर रहेछ कि, एउटा मेसिनको ड्रायर, अनि त्यो खाप ऱ्याक जस्तो खाता खाता भएको, अनि त्यसमा चाहिँ त्यो टमाटर आदि गरेर काटेर, अनि त्यो चाहिँ के गरेको भनेको, भोलि पर्सि खानालाई चाहिँ ड्राई गरेको भनेर भने कि, अनि मलाई मेरो आमाले म बच्चा हुँदाखेरि चाहिँ त्यो सानो टमाटर यसरी फल्ने होइन, अनि त्यसलाई चाहिँ उ गरेर आधी आधी बनाएर सुकाएर राख्नुहुन्थ्यो कि, अनि के अरे हाम्रो चिज त कहिले पनि टेक्नोलोजी भएन, कहिले पनि डिस्कसन गरिएन होइन। अब के अरे त्यस्तो सुकाएर खाने, गुन्द्रुक खाने, मुलाको चाना खाने मान्छेलाई चाहिँ गरिब दुःख पाएर खाएको भन्छन् होइन, तर त्यो कति भ्यालु रहेछ। त्यस्तो खालको एजुकेसन चाहिँ हामीले त मास्दै मास्दै गएछौँ जस्तो फिलिङ हुन्छ होइन। अनि यो हिजो कृष्णाष्टमी, अनि कति धेरै मान्छेहरूले त्यो बच्चाहरूलाई के गरायो नि, छोराछोरीहरूलाई के गरायो नि, त्यो बच्चाहरूले यस्तो डिमान्ड पनि गरेको होइन, बोल्न पनि सक्दैन, त्यो केमिकल्स राखेको, त्यो ओरिजिनल हाम्रो नेपाली प्रोडक्ट पनि होइन होइन। अनि म एकदमै आई वाज सके, कस्तो खालको एजुकेसन होला होइन, समाजलाई त हामीले हाम्रो जुन इन्डिजिनियस नलेजहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने ठाउँमा संस्कृतिका नाममा चाहिँ कस्तो विचलन, कस्तो खालको नराम्रो कुराहरू आयो भन्ने जस्तो लाग्यो होइन। अनि एजुकेसन इज अ रियली भेग होइन, इज अ कम्प्लेक्स पनि हो, पर एकदम सिम्पल कुरा पनि हो, यसले चाहिँ लिबरेट गर्छ कि मान्छेलाई होइन। मलाई कहिले मैले बालाई कति पटक भन्थेँ, पछिल्लो चरणमा भन्थेँ, अनि के अरे बाले मलाई पढाएर दुःख पाउनुभयो भन्थ्यो कि, तपाईँले मलाई नपढाएको भएन कि म जे भने पनि मानिरहन्थेँ होइन, पढाउनु भयो दुःख पाउनुभयो, मैले यो कुरा जाने त्यो कुरा जाने। अब मान्छेलाई त एउटा इभेन्टमा, एउटा इन्सिडेन्टमा चाहिँ लिबरेट भएर भएन नि त, जीवन बढ्दै जान्छ बढ्दै जान्छ, अनि त्यो लिबरेसन त हुँदै जानुपर्छ नि त। अनि चाहिँ यो त इट्स अनगोइङ प्रोसेस पनि हो कि, एजुकेसन इज अ भेरी अनगोइङ प्रोसेस पनि हो। मलाई ठ्याक्कै एकाडेमिकली भन्न आउँदैन, तर होइन ठिक छ होइन साथ।